एउटा सानो बालक सडकमा खेलिरहेको थियो। त्यो बाटो भएर जाने धेरैले वास्ता नै गरेनन्। निकै हतारिएर बाइकमा आएको एकजना स्मार्ट देखिने व्यक्तिले बाइक रोकेर भन्यो, एफुचे, यो बाटोमा मर्न मन लागेर बसेको बिचरा बालक एकहोरो भयो। त्यो मानिसले बालकलाई हुत्याएर लडायो अनि आफ्नो बाटो लाग्यो। ऊ ठुलो अफिसको हाकिम रहेछ, जो अफिस जान ढिला भएर हतारिँदै जाँदै थियो। बालक फेरि खेल्न थाल्यो। एकैछिनपछि एउटा कार आयो, ड्राइभरले ब्रेक लगायो, बालकलाई छोड्ने लागेको थियो। बिस्तारै कारको झ्याल खुल्यो अनि दौरा सुरुवाल ठ्याका टोपी लगाएको मानिसले झर्केर बोल्यो, ओइ मर्न सकिनस्, ए ड्राइभर जान ल्याएर हाल गाडीमा। बालक हिस्सा हाँस्यो। ड्राइभर रिसाउँदै बाहिर आएर दुई चड्कन लगायो र छेउमा पछारेर गयो। ऊ ठुलो नेता रहेछ। बालक फेरि खेल्न थाल्यो। फेरि एउटा पुरानो साइकल आयो। साइकलले निकै परदेखि घन्टी बजाउँदै थियो तर बालकले सुनेन। बिस्तारै बालकको अगाडि आएर साइकल रोकियो। त्यो मानिस ओर्लियो, बालकको हात समाएर सडक छेउमा ल्यायो। त्यसपछि उसले के भन्यो थाहा भएन। एक क्षणमा त्यो बालक र मानिस भएर सबै खेल्ने सामान बोकेर सडक पेटी भन्दा छेउको खाली ठाउँमा गए। सबै सामान त्यहाँ राखिदिएर ती व्यक्ति फर्किए र साइकल चढेपछि बालकले बिदाईको हात हल्लायो। मुस्कुराउँदै गए ती व्यक्ति। यता बालक भने मजाले हाँस्दै खेल्न थाल्यो। उनी रहेछन् सानो विद्यालयका शिक्षक। शिक्षक सत्मार्ग र सुरक्षित स्थान देखाउने व्यक्ति हो, त्यसैले शिक्षकलाई सम्मान गर्न सिक्नुहोस्। कथा यथार्थ भए पनि पात्रहरू काल्पनिक हुन्। धन्यवाद।